प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा चल्यो रुवावासी। प्रधानमन्त्री पत्नी सीता दाहाल अस्पताल भर्ना। स्वर्गद्वारी दर्शन गरेर फर्किएका तीर्थयात्री चढेको गाडी दुर्घटना हुँदा 8 जनाको मृत्यु। भारतले संसद भवनमा राखेको नक्साबारे अरू छिमेकी देशले स्पष्टीकरण माग्दा नेपाल भने मौन। अहिले नदिएकाले पनि काङ्ग्रेसलाई भोट दिने गरी काम गर्नुपर्ने गगन कुमार थापाको भनाइ। नेकपा एमालेमा ज्ञान लिन केपी शर्मा ओली बा। राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि भन्दै गगन थापाको कटाक्ष। महानगरपालिकाले गर्यो काठमाडौँका 2वटा अस्पताल सिल। र बजेटप्रति हाम्रो गम्भीर असहमति छ भन्दै नेकपा एमालेका नेताहरूको विटन्द। नक्कली उठानी शरणार्थी प्रकरणमा आज 4 जनाको बयान सकियो। हिरासतमा प्रहरी व्यवहारप्रति शरणार्थी नेता रिजाल निकै असन्तुष्ट। आखिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा किन चल्यो त रुवावासी? यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतले संसद भवनमा राखेको नक्साबारे अरू छिमेकीले स्पष्टीकरण माग्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने बचाउमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा रुवावासी चलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छिन्। उनलाई सोमबार दिउँसो थापातली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको हो। नियमित जाँचका लागि अस्पताल ल्याइएको र अहिले चेक जाँच चलिरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन सचिवालयका अनुसार सोही क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नियमित स्वास्थ्य परीक्षण गराएको बुझिएको छ। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर युवराज शर्मा लगायत डाक्टरहरूको टिमले उनको स्वास्थ्य परीक्षण गरेका छन्। सीता दाहाल लामो समयदेखि जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपर न्युक्लियर पाइल्सी APSPबाट पीडित रहेकी छिन्। अन्ततः दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा यति बेला रुवावासी चलेको छ। दर्शकबिन यसैबीच यता स्वर्गद्वारी दर्शन गरेर फर्किएका तीर्थयात्री सवार कार दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। प्युठानमा स्वर्गद्वारी दर्शन गरेर फर्किएका तीर्थयात्री चढेको कार दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार लु 16345 नम्बरको 8 जना सवार कार दुर्घटना परि स्वर्गद्वारी नगरपालिकाका 4 उपल्लो भिङ्ग्रेमा सडकबाट तल खसेर दुर्घटना परेको बुझिएको छ। मृत्यु हुनेमा 4 जना बालबालिका, 2 महिला र 2 पुरुष रहेका छन्। दुर्घटनामा दाङको तुलसीपुर 15 कठोरीका 35 वर्षीय सीता शर्मा पोखरेल, उनका 14 वर्षका छोरा विशाल पोखरेल र 9 वर्षका विकास पोखरेल, दाङको लमई नगरपालिका 7 डुवाका 40 वर्षीय गोविन्द शाह, उनकी श्रीमती 30 वर्षीय श्रीमती राधा नेपाली र उनकै 9 वर्षका छोरा आदित्य शाहको मृत्यु भएको बताइएको छ। यस्तै कार चालक दाङको लमईका ताराबहादुर कुमालको यसअघि नै शनाखत भइसकेको छ। तीव्र गतिको कार घुम्तीमा अनियन्त्रित भई करिब 45 मिटर तल रोडमा आएर बजारिएको हुँदा बढी मानवीय क्षति भएको बताइएको छ। गाडीमै च्यापिएका सबैलाई डोजरको प्रयोग गरी निकालिएको थियो। दर्शकबिन यसैबीच यता भारतले संसद भवनमा राखेको नक्साबारे अरू छिमेकीले स्पष्टीकरण माग्दा नेपाल भने निरीहता प्रकट गरेको छ। भारतले जेठ 14 अर्थात् 28 मेमा अखण्ड भारतको नाममा नयाँ संसद भवनमा राखेको भित्ति नक्साले अहिले विवाद भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको संसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपालका केही भूभाग, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान र म्यानमारका केही भाग समावेश गरिएको छ। भारतीय संसद भवनमा सो नक्सा राखिएको तेस्रो दिन नै 17 जेठमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका थिए। तर उनले सो
नक्साबारे कुरा नउठाएको भन्दै नेपालमा प्रतिपक्षी दलहरूले विरोध जनाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले भने नयाँ सांसदमा राखिएको नक्साबारेको बारेमा कुरा उठाएको स्पष्टीकरण दिएका थिए। राष्ट्रिय सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा नक्साबारेमा कुरा भएको जानकारी दिएका थिए। प्रधानमन्त्रीले भनेका थिए भारतीय सांसदमा राखेको नक्साबारे कुरा भयो। नक्साबारे धेरै अध्ययन भइसकेको थिएन। जसरी मिडियामा आएको थियो त्यो विषयमा प्रश्न गरे। नयाँ संसद भवनमा भारतले राखेको नक्साका विषयमा विभिन्न कुराबाट चर्चा परिचर्चा भएको छ। उहाँहरूको यो कुनै राजनीतिक नक्सा होइन भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बचाउ गरेका थिए। यसैबीच ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपमा हेर्नु हुँदैन भनेर जवाब आएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्सालाई लिएर नेपालको संसदमा चर्को विरोध भइरहेको छ। यता नेकपा एमाले लगायत प्रतिपक्षी दलले प्रचण्डले भारत भ्रमणमा यो विषय नउठाएको भन्दै आलोचना समेत गरिरहेका छन्। प्रधानमन्त्रीसँगै भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले भारतीय मिडियासँग कुराकानी गर्दै नक्साका बारेमा आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिएपछि उनको झन् चर्को विरोध भएको हो, जसको नेपालमा चर्को विरोध स्वरूप बाहिर आएको हो। भारतले उक्त नयाँ संसद भवनमा राखेको 15 दिन हुँदा समेत नेपालले भने कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। उक्त नक्साबारे तत्कालै जानकारी माग्ने अवस्था स्पष्टीकरण मागे छाँटकाट पनि नदेखिएको बताइएको छ। यस विषयमा जानकारी माग्दा परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले भारतले आफ्नो संसदमा राखेको नक्साबारे आन्तरिक छलफल भइरहेको तर अहिले नै के गर्ने भन्ने बारेमा ठोस निर्णय नभएको जानकारी दिएकी छिन्। उनले भनिन् आन्तरिक छलफल भएको छ, के भयो कसो भयो भन्ने बारेमा केही भएको छैन भनिएको छैन। यो हप्ता अलि व्यस्त भए पनि केही भन्न सकिने अवस्था नभएकोले बताएका छन्। यसैबीच भारतले आफ्नो संसद भवनमा राखेको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश गरेको छ। यो नक्साका कारण भारत नेपाल सम्बन्धमा पनि असर पर्ने काम भारतले गरेको पूर्व परराष्ट्र मन्त्री भेष बहादुर थापाले बताएका छन्। उनले भने नेपालले भारतले आफ्नो संसदमा राखेको नक्साबारे सोध्नुपर्ने हो। नेपालको भूभागलाई भारतले अखण्ड भारतमा देखाउनु गलत हो, हामी शिथिल हुनु झन् गलत भएको बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? के प्रधानमन्त्री हाम्रा सुतेर बसेका छन् त या हाम्रो नेपाल सरकार सुतेर बसेको छ? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेमा ज्ञान लिन केपी शर्मा ओली बा राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि भनेर गगन कुमार थापाले कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेमा ज्ञान लिन केपी शर्मा ओली र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि लामिछाने मात्रै भएको बताएका छन्। मकवानपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै थापाले काङ्ग्रेससँग ज्ञान लिन थुप्रै ठाउँ भए पनि नेकपा एमाले र राष्ट्रपामा त्यस्तो नभएको बताएका छन्। एमालेको कार्यकर्तालाई समस्या भयो भने बालकोट जान्छन् किनकि ज्ञान दिन केपी बा हुनुहुन्छ, अरू ठाउँ छैन। गगनले भने नयाँ पार्टीमा मान्छे छैन, भगवान छ, कार्यकर्ताले भगवानलाई सोध्नु पर्दछ के गर्ने होला भगवान भन्छन्, उनले कटाक्ष गरेका हुन्। तर नेपाली काङ्ग्रेसमा ज्ञान लिन प्रश्नको उत्तर खोज्न तल्लो तहका कार्यकर्ता र शुभेच्छकहरू भएको भन्दै ज्ञान पनि लिन कार्यकर्ताबाटै पाइने बताएका छन्। काङ्ग्रेसले चुनाव जित्यो तर निराश छ, अब किन निराश छ भनेर खोज्नु पर्दछ, प्रश्नको उत्तर तल गाउँमा बस्ने कार्यकर्ताहरूसँग छ, उनले बताएका हुन्। काङ्ग्रेसलाई माया गर्ने शुभेच्छकहरूसँग छ। थापाले भने सांसद सकिएपछि मेची महाकाली यात्रा गर्छु, कार्यकर्ता भेट्न चाहन्छु, हाम्रो ज्ञान तल्लो तहकै कार्यकर्तामा भएको उनले बताएका छन्। नेपाली समाजलाई आत्मविश्वास गराउनु पर्ने र जगाउनु पर्ने भन्दै उनले निराशा होइन काङ्ग्रेसले देशलाई नै आशा दिनुपर्ने बताएका छन्। 2084 सालको चुनाव हारिन्छ भन्ने धेरैलाई लागेको भन्दै उनले अर्को चुनावका लागि 3-4 वर्ष बाँकी रहेको सम्झना समेत बताएका छन्। अहिले भर्खर 80 साल छ, अर्को चुनाव आउन 4 वर्ष बाँकी छ, चुनाव हारिन्छ। थापाले भने चुनाव हार्ने जित्ने भइहाल्छ। थापाले चुनाव जित्न मात्रै होइन देशलाई जिताउन बनेको पार्टी हो, यसैले पार्टीको बहस बदल्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले दर्ता नवीकरण नगरी सञ्चालन भइरहेका 2वटा अस्पताल सिल गरिदिएको छ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य संस्था अनुगमन टोलीले बौद्धमा रहेको चाइना पिपुल्स हस्पिटल र कोटेश्वरमा रहेको हाम्रो सहयात्री अस्पताल एवं वर्थिङ सेन्टर सिल गरेको छ। अनुगमनका क्रममा दुवै अस्पताल लामो समयदेखि दर्ता नवीकरण नगरी सञ्चालन भइरहेको पाइएको महानगरले जानकारी दिएको छ। महानगरका अनुसार अस्पतालभित्र सञ्चालित
फार्मेसी बिना दर्ता सञ्चालन भइरहेको समेत पाइएको बताएको छ। अस्पतालले अपनाउनु पर्ने मापदण्ड समेत ती अस्पतालहरूले पालना नगरेको पाइएको महानगरका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले जानकारी दिएका हुन्। दुवै अस्पताल 1500 का रहेछन्, तर अस्पतालका लागि चाहिने आवश्यक मापदण्डहरू केही छैनन्। फेरि दर्ता नवीकरण समेत नभएको पाइएपछि महानगरपालिकाले सिल गरेको पौडेलले बताएका छन्। दर्शक पनि यसैबीच यता बजेटप्रति हाम्रो गम्भीर असहमति भएको भन्दै नेकपा एमालेका नेताहरूले निकै असन्तुष्टि जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले सरकारले संसदमा प्रस्तुत गरेको बजेटमा गम्भीर असहमति रहेको बताएका छन्।